पूजा आजा गर्नु भयो कि क्या हजुरले? हजुर हजुर। अनि अब यहाँ चाहिँ यसो साथीभाइहरू तपाईँले अब आग्रह गरेपछि मैले दुई शब्द बोल्नै पर्यो। हजुर, के छ नेताहरूको सद्बुद्धि आओस् भनेर यो प्रसादहरू बाँड्नु भयो कि के हो? सद्बुद्धि आओस्, यिनीहरूको चाहिँ विश्वासै आइयोस्, तर नेपाली जनतालाई दुःख कहिले नदिउन्। ए, टुकुचा चाँडोभन्दा चाँडो बनाओस्, टुकुचा चाँडोभन्दा चाँडो बनाओस्। यो के अरे, मैले उसले बनाउँछ कि उसले बनाउँछ भनेर चाहिँ हानथाप गरेर यिनीहरू नबसुन्। हो हो हो, यिनीहरूको सद्बुद्धि चाँडै पलाओस्। सके हो, नेपाली जनताले धेरै दुःख पाए, हामीहरू राज्यहरू चाहिँ अझै राम्रो बाटो नदी, यो खाल्टा पऱ्यो भने हामी हाम्रो अकाल मृत्यु हुन्छ। हो हो, त्यसले गर्दाखेरि चाहिँ अब बाबु अरूले भन्ने त राम्रोसँग गरिदिनु होला। हजुर, मिडिया भाइहरूलाई मैले सधैँ आदर गर्छु, सत्कार गर्छु। हजुर, मिडिया भाइहरूसँग मलाई होइन, बाली साले हिजो खोल्नु पऱ्यो भन्दै थियो, आज प्रकृतिले खोल्दै भन्छ त यहाँ त। त्यो त के भन्नु, होइन उनी त मैले अस्ति नै भनिसकेँ, उनले त चाह्यो भने त गर्छ नि बाली साले। आमै बाली साले, बालन साह भने बाघे हो, बाघै हो, बाघै हो, बाघ हो के, लम्किएपछि रोकिँदैन। अझै स्यालहरूले केही गर्न सक्दैन बाघलाई, स्यालहरूले अनि बाघलाई यसो चाहिँ जिस्काउँदो रहेछ नि त। जिस्काएर के हाल्नु, हौ गरिदिन्छ, हौ गरिसक्यो है, बेहोसहरू अनि झन् ठुलो पाल परेछ त यहाँ त। के हो यो त, खोइ के हो त्यो, अब यो अब उता पनि भाषिँदै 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 गएको छ बाबु, अनि भाषिँदै गएको छ, कसरी समाधान हुने हो? हजुर, अब बर्खा त गयो, अब हिउँदा हिउँदा नि अब समयमा त्यहाँ ल्याएर कतिको बनाइदिनु पनि हुन्थ्यो, नत्र भने यो बाटो त यहाँबाट ऊ त्यहाँ परसम्म जान्छ। अस्तिवटा पाले भाइले पनि यहाँको पालेले पनि भन्दैछु, अब डेढ मिटर सय सय मिटर परसम्म भाँसिसक्यो, उपनो बनेको अहिले होइन, कसरी बनाउने होइन भनेर मैले भनिरहेको छु भन्दा पछाडि। अनि यो खोलामाथि घर छ, हामीलाई के को डर छ भन्छन्? यो खोलामाथि घर, यो खोलामाथि घर छ, हामीलाई के को डर छ भने बाबु, यो त राणा कालीको पालामा बनाएको होला जस्तो लाग्छ है। हो, त्यसलाई पनि व्यवस्थापन गर्नु पऱ्यो होला नि। चार वर्ष दानिया राणा शासन थियो नेपालमा, सबैलाई थाहा भएको रहेछ होइन। त्यो राणा शासन अब पतन भयो, त्यसपछि पञ्चायत आयो, राजाहरूको चार पालो पालो आयो, राजाहरूले गरे, बरु राजा वीरेन्द्र सरकार बाँचिरहेको भए केही न केही देशमा हुन्थ्यो, वीरेन्द्र सरकार बाँचिरहेको भए नेपालमा शान्ति सधैँ यथाशक्य शान्ति हुन्थ्यो बाबु। हजुर हजुर, वीरेन्द्र सरकार जानुभयो नि, वीरेन्द्र सरकार जानु नै नेपालको लागि दुर्भाग्य हो। वीरेन्द्र सरकारकै रूपमा अहिले बालन शाहलाई हेर्छन् जनताहरूले, कसरी हेर्नुभयो? ऊ त पृथ्वीनारायण शाहको अवतार लिएर गइदियो। ओहो, बालन शाह पक्का भन्नुभयो तपाईँले? एकदम सत्य कुरा, सत्य कुरा। तपाईँ भगवान्लाई अवतार लिएर, भगवान्लाई विश्वास गर्ने मान्छे तपाईँले, भगवान्को पूजा गर्ने मान्छे, उहाँलाई के आशीर्वादले माग्नुहुन्छ? उसलाई भगवान्ले शक्ति दिउन्, भगवान् दाइना हुन् हो, देशको भविष्यमा चाहिँ नि उसले हात हालेपछि सबै कुरा तपाईँ हामीले शान्ति पाउँछ। अरू गाएको पैसा, तर कुलमानलाई लडाउने, छिर्के हान्ने, बालनलाई लडाउने, मुखले लडाएर भने तपाईँलाई म यहाँबाट ढोक्रीहरूले खाल्टोमा हाल्छु भनेर लिएर जान्छु, पहिले म गएर जाग्छु सिद्धि है, कहाँबाट त्यो लड्छ? होइन दिदी, भ्रष्ट नेताहरूलाई अब बाजे ढाके टोपी लगाएर आउँछु, दुई चारवटा कुरा हामी सोध्दै थियौँ, हामीलाई ढोक्रीमा लग खाल्टोमा लग, हामी उरै बस्छौँ, बाउनु त परेछ है खाल्टामाबाट, तपाईँले भन्नुहुन्छ सकि हुनेवाला के पनि भनेपछि यिनीहरू खाल्टामा पर्छन् आफै होइन, जसले जसले रिस गर्छ त्यस्तो खाल्टामा पर्छ, अनि रिस खाल्टा पर्छ, ए हो र हो, ए भ्रष्टहरू अब खाल्टामा पर्छन् आफै, रिस गर्ने तपाईँको खुट्टा तानेर हाल्छु भने तपाईँको खुट्टा काट्नु हिँड्यो भने उसको खुट्टा छक्क छक्क काटिन्छ, ए भनेपछि बालेनको खुट्टा तान्नेहरू आफै खाल्टामा पर्छन्, सेलाएर जान्छ जान्छन् है, मजासँग सेलाएर जान्छ है, त्यो के पनि काम गर्ने मान्छेलाई जति दिनु पऱ्यो नि। हो हो, अनि बालेनले भयो त यो तुरन्त बनाउँथ्यो भन्छ त जनताले, भन्छ जनताले सत्य भन्यो, सत्य भने नेपाली जनताले जो बोले नि, मिडिया भाइहरूलाई म मान्छु, मिडिया भाइहरूलाई मैले कहिले अनादर गरिनँ, हजुर, सुकै मिडियाले बाटोमा बसन्तपुरमा उता न्यू रोडमा कता कतै सोध्यो भने हो, मिडिया भाइहरूलाई सत्य साँचो म बोल्छु बाबु, होइन यो गणतन्त्र कि गनाउने तन्त्र हो, गनाउने तन्त्र बाबु, गनाउने तन्त्र, बोल्न पाइन्छ भन्छन् होइन, तर चाहिँ नि यो गनाउने तन्त्रमा खालि काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद होइन, एमाले जिन्दाबाद भन्नुपर्ने अरे, अरूको बारेमा बोल्नै नहुने अरे यहाँ, होइन ठिकै छ नि त, कति दिन चाहिँ नि जिन्दाबाद भन्ने, होइन हिजो पोखरामा देख्नु भएन बालन शाहको गीत गाउँदा कर्मचारीलाई त्यस्तो गरेछ, त्यो पनि कायदा हो त, त्यो चेली त त्यो त्यो चेली त मैले भेटेँ त अरू गाउँ भन्छु म त हो, अनि मेयरले के भन्नुहुन्छ त्यहाँको मेयरले, होइन उसले अब त्यो आफ्नो हो क्या, मेरो प्रशंसा गरिनँ उसको चाहिँ गरी भनेर चाहिँ, मेरो प्रशंसा गर्नुपर्ने ठाउँ उसको प्रशंसा गरी, तरिकाको प्रशंसा गरी मेरो नगरेर उसको चाहिँ भनेर उसले गरे, त्यही त उसले खुट्टा ताने भयो, अनि गीत गाउनु पनि नहुने भयो यो देशमा, अब बोल्न नपाउने भयो, गीत गाउनु पाइन्छ।
अनि गीत गाउँदा हेर्नु त बिचरा त्यो मुटुको रोगी उहाँलाई सेवा गरेर उहाँ पुर्याइदिने तिन महिनामै नेपाली जनताले यति बुझेका छन् कि हो नेपाली जनताले सबै हामी दाजुभाइ दिदीबहिनी जति छौँ नेपालमा हो मर्ने त गाडी पल्टेर मर्ने जहाज दुर्घटना भएर मर्ने त गइहाले हो ती फर्केर आउँदैन बाबु तपाईँ हामी पनि कालै मुनिका हौँ हामी कालमाथिका होइनौँ हामी काल जितेको छैनौँ अब आज बेलुका गएर सुतिन्छ भोलि मानेर उठिन्छ उठिन्छ थाहा छैन जति लेखा छ नि तपाईँमा त्यति मात्रै हो भोग गर्ने है तपाईँले तपाईँले बोल्ने सक्छ विषयवस्तु के पनि यो खालको कुरा होइन यो खालको चम लगाए गोमा चम लगाए कहाँबाट आउनुभयो नि तपाईँ म यो क्षेत्रपाटीबाट अनि यो खाडल देख्नु होला तपाईँले पूजा देख्नु कस्तो लाग्छ नराम्रो लाग्यो नराम्रो लाग्यो होइन बालैले खोल्न खोजे हिजो दिएन आज खोल्यो भन्छ नि त कस्तो लाग्छ मेर्स्याप काम गर भाइ राम्रै बाटो राम्रै होस् कोही मान्छेलाई नहोस् है अनि बालन साहको काम गर भाइ चाहिँ कस्तो रहेछ राम्रो छ कि कस्तो थाहा छैन बोल्नु दुई शब्द आउनु म्याम ल यति हो ल नमस्कार हजुरको परिचय मेरो नाम प्रनिसा पौडेल हजुरको मेरो नाम अरुणा गीता ए कुन कलेज गर्नुहुन्छ नि किस कलेज गर्दै हुन्छ कुन लेभलमा बाह्रमा अनि यहाँ तपाईँहरू बिहान बेलुका हिँडिरहेको देखाएको छौँ गाह्रो भएको छैन हिँड्नलाई है हजुर यो खारोल त झन् ठुलो ठुलो बढेर गएछ नि त है अनि महानगरपालिका कार्यालय यहीँ छ कस्तो लाग्छ मानव काम कारवाही बालेनको सडक बिहारले बनाउनु पर्ने हो हजुर कसैको ध्यान आकर्षण नभए जस्तो लाग्यो है कति दिन भइसक्यो झन् झन् भएको छ बिग्रिया बिग्रिया छ अनि काम कारवाही कस्तो छ पालिन साको पालिनको त राम्रै छ राम्रो छ चेन्जेस केही पाउनु भएको छ चेन्जेस पाएको छ भने अब स्टडी फिल्डमा हामीहरूलाई अलिक राम्रै गरिदिएको छैन पालिनले अनि रोडहरूमा पनि राम्रै गरेको छ ए हो र तपाईँलाई के स्कलरसिपहरू के छ व्यवस्था हजुर छ महानगरपालिकाबाट छ है तपाईँले पनि त्यहीबाट पढ्नु भयो हामीले पढिराख्नु भएको छ अनि भनेपछि उहाँको काम कारवाही राम्रो छ हजुरलाई कस्तो लाग्छ बालिन्छ ठिकै लाग्छ काम कस्तो लाग्छ नि कुनै ठाउँमा भन्नाले अहिले बेठिक भएको चाहिँ कहाँ हो त अनि अलिक काम गर्न दिएन खुट्टा तान्यो भन्छ नि त उहाँहरूलाई के भन्छ खुट्टा तान्नेहरूलाई है कुनै खेचा पट्याइ गर्नु पर्दैन सरकारलाई नियममा नियमै अनुसारले 20 लाखसम्म खेचा पट्याइ गर्नु पर्दैन अनि सामान जो किनेर ल्याउने हो सरकारले ठुलो ठुलो सामान किनेर ल्याएर आएर त्यहाँदेखि बनाउने हो भने यो 15 दिन पनि लाग्दैन किन बनाउँछन् भने अब ठेक्का गर्नु पर्यो सुब्बा साहबदेखि खालि बाटो चाहियो ए भागभन्डा पुर्याउनु पर्यो भागभन्डा पुर्याउनु तर पुल त राख्नु पर्यो हजुर होइन खोलामाथि घरै घर छ यहाँनिर त्यो घर त भत्काउनु पर्यो भत्काउने भत्काउनु त्यो घर अनि बालेले भत्काउनु दिएन भन्छ नि त यहाँ बालेले भत्काउने हो र सरकारले भत्काउनु पर्छ सरकारले त बनाउनु दिन्छ उल्टै खोलामाथि त्यो जसले बनाउने थियो त्यसले सजाय भर्नु पर्छ ल्या एकदम ठिक छ यो
वाल झन बढ्या बढेको बनाएन भन्छ यिनीहरूले अब बनाउँछ भनेर भनिरहेछ बनाउनु त साइनबोर्डले त बनाउनु लागिरहेछ मान्छे चाहिँ आएको छैन अब बनाउँछ भन्दा भन्दै चाहिँ छ महिना त लाग्ने होइन अब उनीहरूले त छ महिनै भनिरहेछ हजुर छ महिनै भनिरहेछ यत्रो वाल डाल्न छ महिना लाग्यो देश कसरी बनाउँछ यिनीहरूले खै देश बनाउन आएको भने त किन बनाउनु पऱ्यो उनीहरूले भ्रष्टाचार गर्न पाउँछ झन् हो कसरी चाहिँ धेरै टिक्ने पो हो त उनीहरू होइन म त सात दिनमा बनाइदिन्छु नि गाडी गुड्नै त्यहाँ मिल्ने मैले भने जसरी गर्ने हो नि सात दिनमा म यहाँ पिछु माथिबाट सर्लकै गाडी गुड्ने बनाइदिन्छु मजाले भन्छ त नि मलाई मैले भने जसरी गर्ने हो भने गाडी गुडाउनु पऱ्यो माथिबाट हामीलाई यहाँ बाटो खोल्नु पऱ्यो होइन सात दिन बढीमा त्यो पनि सात दिन लेखेर लेखेर भने जस्तो मैले भने जसरी गर्ने सात दिनमा गाडी गुड्छु त्यो अझै मैले बनाउने हो भने त पुलिसले के हाल्ने पो भने एकदम सजिलो कस्तो सस्तो उपाय ऊ हिउँ पाइप ठुलो ल्याएर हालिदिएर तल खोलामा चाहिँ दुइटा तिनवटा हालिदिएपछि माथिबाट पुग्नु भएन होइन खोला पनि त देखाउने होला नि त खोल्ने होला नि त अब खोला चाहिँ अब यो खोल्ने भने पहिला तपाईँको राणाकालमा बनाएको बेलामा यहाँ ठुलै थियो कि कसको हो अब त्यो बेला गाडी चलाउन नमिल्ने भएर माथिबाट यो स्ल्याब हाल्यो हो अब त्यो खोला देखाएर त नि खोला देखाएर नि पुल बन्छ र अब यहाँ त छोपेर ठाउँमा छोपेर गर्ने भने मैले भने है मैले भने जसरी गर्ने हो भने सात दिन पनि लाग्दैन खोलामाथि घरै खोल्ने भन्छ नि त हाम्रो मेरो खोल्ने भने अब अदालतले पनि दिइरहेछ गरम त गरे त हुने हो तर टाइम लाग्छ त्यसरी गरेर त अब छ महिना होइन अब छ वर्ष अनि हुँदैन होइन यो पुल त बनेर अनि घरहरू खोला जम्मै बेचेको यो राजाले खाएको महानगरपालिकाको बिल्डिङ पनि राजाले उसमा नेपाल ट्रस्टमा आएको त्यो खोला किनेर मिचेरै खायो हो नि होइन र यो खोला किनारै मिच्यो कसले ल्याउँछ यो महानगरपालिकाले यो राजाको छोरीको नाममा हाले यो ट्रस्ट बनाएको है खोला मिचेर बनायो भने कसले बनाउँछ त्यो यताको भाग जम्मै मिचेर खाएको बेचेको हो यो बेचेर खाइसकेको खोलालाई खोलाको रूपमा बग्न दिएर यहाँ माथि पुल बनाएर अब यो घरहरूलाई त के गर्छ गाउँ अदालतले गर्छ कि मन्त्रीले गर्छ कि गरिहाल्छु भनेर एक्लो बृहस्पति कलाहरू के गर्नु सत्य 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 साल खडा भएर मात्र के हुँदैन कि खडा मात्र हुने भयो नि त त्यही गर्न सक्दैन सबै मिल्नु पऱ्यो नि होइन उहाँको काम कारबाही कस्तो हो कुरा हो काम कारबाही त राम्रो छ उसले गरेको राम्रो छ गर्नै दिँदैन अहिले यही पनि बनाइदियो त्यही हामी सक्दैनौँ बालनले नै बनाऊ नि त बनाउँछ नि बनाउँछु भनेकै छ बालनले तुरन्त बनाउँछ बनाउँछु त भनेको छ नि तुरन्तै भने अब कस्तो किसिमले बनाउने कि अब मैले भने जसरी सम्पदा मैत्री बनाउने भन्नुहुन्छ उहाँले सम्पदा मैत्री बनाउने कसरी गर्ने पुरातत्वले बनाउनु नदिने होला फेरि अब यहाँ त अनेक हुन्छ नि होइन यहाँ पुरानो अहिले काठको पुल उल्टिया देखियो है त्यो पुरानो अब त्यस्तै पुल काठकै पुल बनाएर लानुपर्ने हो कि डेली ब्रिज हाल्ने हो कि के गरेर चाहिँ गर्ने हो सरकारले इटा भेट्यो भन्छ नि त त्यो भेटिहाल्छ नि सय वर्ष अगाडि त्यो सामानहरू यो त भेट्दैन होला भेटिहाल्छ अहिलेको हो र अहिले बनाएको होइन चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो भन्ने कुरा हो बनाइदिएदेखि हुन्थ्यो बनाएर यसरी यसरी राख्यो भने त खिचिएको जस्तो हुन्छ होइन यसरी राख्यो भने त जनता उठेर ल्याएर भ्रष्ट नेताले जनता पनि देखाएको छैन पहिला पनि गोर्खाली थियो नेपालीहरू होइन अब खाली खाली भयो जस्तो लाग्यो पहिला गोर्खाली अहिले खाली अब खाली खाली जम्मै पालिका झोले मात्र छन् त्यही भएर गाह्रो भयो ल हस् धन्यवाद हस् धन्यवाद